नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पुनर्स्थापित प्रतिनिधि सभा बैठक दाहाल नेपालद्वारा बहिष्कार। अध्यादेशको विरोधमा कांग्रेसले गर्यो सदनमै नाराबाजी। सर्वोच्च अदालतले दियो ऋषि कट्टेलको नेकपालाई मान्यता। दाहाल नेपाल नेतृत्व पार्टीको नाम अवैध घोषणा। पैँसठी वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सुरु। 3,48,000 मात्रा कोभ्याक्स काठमाडौँ आइपुग्यो। भारतमा शरण लिएका सुरक्षाकर्मीलाई तत्काल फिर्ता पठाउन म्यानमारको आग्रह। भारत प्रतिक्रिया विहीन। र काठमाडौँ मेयर कपमा एपीएफको लगातार दोस्रो जित। नेपाल पुलिस 1 विकेटले पराजित। अब समाचार विस्तारमा। बहुप्रतीक्षित मानिएको प्रतिनिधि सभा पुनःस्थापना पछिको पहिलो बैठक आज बस्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर अदालतले फागुन 11मा पुनःस्थापना गरिदिएपछि बैठक बसेको हो। तर सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पेशकै विषयमा विवाद हुँदा संसद अवरुद्ध बन्न पुग्यो। एक रिपोर्ट। पुनः स्थापित प्रतिनिधि सभाको बैठक आइतबार तय भएको समयभन्दा निकै बेर ढिला गरी सुरु भयो। 4 बजेका लागि बोलाइएको बैठक सुरु हुनै लाग्दा सर्वोच्च अदालतले सत्तारूढ नेकपाको नाम सम्बन्धी विवादमा फैसला गरेपछि संसद भवनमा पुगेका प्रधानमन्त्री तत्कालै निस्किए। बैठक जसोतसो बस्यो। नेकपा दाहाल नेपाल पक्षका सांसद भीम रावलले बोल्दै गर्दा ओली पक्षका सांसद खगराज अधिकारीले नियमापत्ति जनाए। यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने संविधानलाई मिच्ने संविधानको धारा 6 मान्य सदस्य तपाईँ रोकिनुहोस् एकछिन। के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति खुलाउनु? 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो बाहेकको अन्यथा कुरा हुनु गएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु सम्मानित सभामुख महोदय। होइन, अधिकारीले नियमापत्ति जनाएपछि दाहाल नेपाल पक्षका सांसद रावल कड्किहाले। उनले अध्यादेश सम्बन्धी कार्यतालिका परिवर्तन गर्न सभामुख समक्ष माग गरे। अहिले वर्तमान प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको यो सरकार कुनै दृष्टिकोणबाट पनि वैध देखिँदैन। यो वैधता नै गुमाइसकेको सरकार र त्यसका प्रधानमन्त्रीले यहाँ हामीले राजीनामा दिएको त सुनेको छैनौँ। के संविधानबाट, कानुनबाट, सम्पूर्ण कुराबाट सम्पूर्ण आधार घुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर यहाँ प्रवेश गर्न मिल्छ र? सामान्य सरकारले वैधता गुमाइसकेको भन्दै रावल कड्किएपछि नेकपाका दुवै पक्षका सांसद एकछिन मुठभेडको अवस्थामा पुगे। वैधानिकता गुमाएको सरकारबाट अध्यादेश पेश गर्ने कार्यसूची राखिएको भन्दै दाहाल नेपाल पक्षका सांसदले बैठकको बीचमै उठेर बहिष्कार गरे। नेकपा दाहाल नेपाल पक्षका सांसदहरूले बैठक बहिष्कार गरे। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरूले सरकारप्रति प्रश्न उठाउँदै अध्यादेशको विरोध गरे। सभामुख महोदय, यो सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? अवरोधकै बीच संवैधानिक परिषद सम्बन्धीको अध्यादेश पेश गर्न सरकारका कानुन मन्त्री लीलानाथ श्रेष्ठलाई सभामुखले अनुमति दिए। अध्यादेश पेश भयो। कांग्रेसले रोस्टम घेराउ गर्दै नाराबाजी गर्यो। अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो सहयोग रहन सक्दैन। सभा समक्ष पेश गर्दछु। धन्यवाद। संसद भित्रै नाराबाजी चर्किएर बैठक प्रभावित बनेपछि
सभामुखले 10 मिनटका लागि बैठक स्थगित गरे। अन्ततः लामो रस्साकस्सी र कानुनी अडचन पार गर्दै संसद पुनः स्थापना भएपछि बसेको आइतबारको संसद बैठक नेकपाकै घर झगडाले मुठभेडको अवस्थामा सीमित बन्यो। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। पुनः स्थापित प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगन भएको छ। संसद सचिवालयले 26 गते बुधबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको सूचना टाँस गरेको हो। यसअघि काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता हुनुपर्ने माग गर्दै नाराबाजी गरेपछि बैठक 10 मिनटका लागि स्थगित भएको थियो। 5 वर्षीय कार्यकाल भएर पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादका कारण 3 वर्षमै विघटन भएको प्रतिनिधि सभाको बैठक सर्वोच्च अदालतको आदेशपछि आज सुरु भएको हो। बैठकलाई नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले बैठक बहिष्कार गरेको थियो भने संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले रोस्टम घेराउ गरेको थियो। प्रतिनिधि सभाको पुनः स्थापनापछि राजनीतिक वृत्तमा देखिएका सबै समस्या समाधान होला भन्ने धेरैको अपेक्षा थियो। तर संसदको पहिलो बैठक बस्दासम्म अरू थुप्रै सङ्कट पैदा भएका छन्। यसले अबको राजनीतिक दिशा कतातिर उन्मुख होला भन्ने प्रश्न उब्जाएको छ। एक रिपोर्ट। आइतबार पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठक बस्नै लाग्दा नेकपा सम्बन्धी आएको सर्वोच्चको फैसलाले थप कानुनी सङ्कट र प्रश्नहरू उब्जाउँदै लगेको छ। ऋषिराम कट्टेलको नाममा रहेको नेकपा आधिकारिक रहेको सर्वोच्चको फैसलाले हाल स्थायी सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दल कुन हो भन्ने प्रश्न खडा गरेको छ। संविधानतः संसदीय व्यवस्थामा प्रधानमन्त्री हुन दल चाहिन्छ। सर्वोच्च अदालतको फैसला अनुसार त अब प्रधानमन्त्री केपी शर्मा ओली दलविहीन अवस्थामा आइपुगेका छन्। त्यसो त प्रतिनिधि सभाको बैठकमा बोल्दै भीम रावलले केपी शर्मा ओली कुन पार्टीमा हुनुहुन्छ, उहाँको पार्टी कुन हो भन्दै प्रश्न गरे। म प्रश्न गर्न चाहन्छु, यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, सरकारको तर्फबाट आउने कुनै पनि निर्णय, कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो। यहाँ यति मात्र होइन, अब जुन द्विपक्षीय नेकपाको घर झगडाले यतिसम्मको राजनैतिक अस्थिरता पैदा गर्यो, त्यही नेकपा घर न घाटको अवस्थामा आइपुगेको छ। कतिपयले भने पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टीको हैसियत पुनर्जीवित भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय सांसद महेश बस्नेतले त आजको बैठकको तस्बिर सार्वजनिक गर्दै एमालेको हैसियतमा प्रतिनिधि सभामा उपस्थित भएको बताएका छन्। पूर्ववत अवस्थामा एमाले र माओवादीको रूपमा पनि दुई दल विभक्त हुने अवस्था छैन। यस दुई दलका नेता तथा सांसदहरू मिश्रित छिन्न भिन्न भइसकेका छन्। माधव नेपाल र झलनाथ खनाल लगायतका पूर्व एमालेका थुप्रै नेताहरू प्रचण्डपट्टि छन् भने प्रचण्ड पक्षका रामबहादुर थापा बादल लगायत दर्जनभन्दा शीर्ष नेताहरू ओली खेमामा पुगिसकेका छन्। त्यसो त पूर्ववत एमाले र माओवादी केन्द्रको रूपमा रहने देखिन्न। अब निर्वाचन आयोगलाई पनि दल विभाजनको तनाव हटेको छ। नेकपाको आधिकारिकता कसलाई दिने भन्ने तनाव तत्कालको लागि हटेको प्रश्नै देखिएको छ। यद्यपि यसबीचमा उठ्ने अरू प्रश्नहरू थुप्रै छन्। यता संसदमा पनि अब नयाँ सरकार गठन हुने कि नहुने, वर्तमान अवस्थामा प्रधानमन्त्री ओलीले राजीनामा गर्ने या नगर्ने वा ओली सरकार नै निरन्तर रहने जस्ता प्रश्नहरू उब्जिएका छन्। अब बाँकी समाचार। सर्वोच्च अदालतले सत्तारूढ नेकपाको एकीकरण खारेज गर्दै पूर्ववत रूपमा एमाले र माओवादी केन्द्र पिउताउने आदेश दिएको छ। अदालतले एमाले र माओवादी एकीकरण अगाडिकै अवस्थामा फर्काइदिएको छ, तर ती पार्टी अर्कैको नाममा दर्ता भइसकेका छन्, जसले मुलुकमा थप राजनैतिक सङ्कट पैदा भएको देखिन्छ। सर्वोच्च अदालतले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर गरिदिएको छ। अदालतको फैसलासँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषिराम कट्टेलले पाएका छन्। तर सर्वोच्च अदालतको यो निर्णयसँगै हाल दुई समूहमा विभाजित नेकपा माथिको दाबी विवाद
थप जटिल बनेको छ। सर्वोच्चले दुई समूहमा विभाजित हालको सत्तारूढ नेकपाको अस्तित्व रहन नसक्ने भन्दै त्यस अघिको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अस्तित्व कायम रहने भनी फैसला गरेको छ। नेताहरूले भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताउन नमिल्ने बताएका छन्। जुन परिस्थितिमा चाहिँ यस प्रकारको फैसला भएको छ, निर्वाचन आयोगमा जुन चाहिँ एक प्रकारले डेडलक जस्तो भइरहेको चाहिँ छ, यो अवस्थामा निर्वाचन आयोगको डेडलकलाई चाहिँ अझ मद्दत पुग्न सक्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो नहोस् भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले नामको बारेमा हेर्ने हो, अरू हेर्ने कुरा होइन। नामको बारेमा चाहिँ तपाईँको चाहिँ अब अहिले नामविहीनताको अवस्था सृजना गरेको छ अदालतको फैसलाले भने अब फेरि एउटा नाम दिने कुरा हुन्छ। शरीर त यथावतै छ, नामको कुरा मात्रै नहो। तर चाख लाग्दो त के छ भने सर्वोच्चले एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरे पनि यी दुवै पार्टी कानुनी रूपमा अर्कैका नाममा दर्ता भइसकेका छन्। एमाले पार्टी पूर्व एमाले कार्यकर्ता सन्ध्या तिवारीले 2077 साउन 20 गते आफ्नो नाममा दर्ता गरेकी थिइन्। माओवादी केन्द्र 2076 भदौ 15 गते गोपाल किरातीको नाममा दर्ता भइसकेको छ। यस्तो अवस्थामा सर्वोच्चको फैसला अनिष्टकारी भएको भन्दै कानुनका जानकारहरूले राष्ट्रिय राजनीतिलाई चक्रव्यूहमा पारेको बताएका छन्। सर्वोच्च अदालतको यो फैसला अनिष्टकारी छ। यसले राष्ट्रिय राजनीतिलाई चक्रव्यूहमा धकेल्यो। यो चाहिँ कहीँ कतैबाट मिल्न आउँदैन। किन भन्दा नामको विवाद थियो यहाँ, होइन? नामको विवाद भएछ। नाम चाहिँ ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टीले पाउँछ भनेर भनिदिएपछि अरू कुरा त नाम संशोधन गर्ने कुरा थियो नि त। दल दर्तालाई बदल गर्नुपर्ने माग त ऋषि कटेलको थियो त, उनीहरूले मानेनन्। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले 2075 जेठ 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा गठनको घोषणा गरेका थिए। अहिले सर्वोच्चले उनीहरूलाई पूर्ववत अवस्थामा त फर्कायो, तर पार्टी अर्कै व्यक्तिको नाममा दर्ता भइसकेकाले कानुनी रूपमा उनीहरूले पाउने सम्भावना पनि देखिँदैन। अदालतको फैसलाले नेकपासँग सम्बन्ध रहेका दलहरूलाई थप विवादित र मुठभेडको अवस्थामा फसाउने देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसला मान्ने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अदालतको फैसलालाई मान्ने, त्यसबारे थप अध्ययन गरेर बोल्ने बताउनु भयो। हामी अदालतको फैसलालाई मान्छौँ, त्यसको कार्यान्वयन गर्छौँ। सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता ऋषि कटेललाई दिएपछि प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आएको हो। न्यायाधीशद्वय कुमार रेग्मी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले कटेललाई नेकपाको आधिकारिकता कटेललाई दिएसँगै अब ओली र दाहाल नेकपाको आधिकारिकता खारेज भएको छ। यता पुष्पकमल दाहालले भने अदालतको निर्णय सोचे भन्दा फरक आएको टिप्पणी गर्नुभएको छ। विगत 2 वर्षदेखि हिंसात्मक गतिविधि गर्दै आएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मूलधारको राजनीतिमा फर्किएको छ। सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध र कार्यकर्ता रिहा हुने सहमतिपछि विप्लव खुला राजनीतिको प्रतिस्पर्धामा आएका हुन्। तर अब उनको राजनीतिक भविष्य र अबको बाटोलाई चासोका साथ हेरिएको छ। मुलुक दलाल पुँजीवादको चक्रमा फँसेको भन्दै भूमिगत गतिविधिमा केन्द्रित बनेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी करिब 2 वर्षपछि शुक्रबार मूलधारको राजनीतिमा प्रवेश गर्यो। अचानक झैँ लाग्ने गरी सरकारसँग वार्ता भई 3 बुँदे सहमति भएपछि विप्लव शान्तिपूर्ण बाटोमा फर्किनुलाई समकालीन नेपाली राजनीतिका लागि सुखद परिघटनाका रूपमा लिइएको छ। तर सरकारसँग सहमति बाहेक नलेखिएका सहमति के छन् भन्ने चासो र उत्सुकता आम रूपमा बढेको छ। कसरी चाहिँ अगाडि बढ्ने हो उहाँहरू भन्ने विषयमा चाहिँ गम्भीर प्रश्न चाहिँ खडा भएको छ। तर अब यत्तिकैमा चाहिँ फेरि अब जस्तो ओलीजीले नि भन्नुभएको छ, अब उहाँले चाहिँ यो अवतरण गर्नुभयो, त्यो अवतरणै मात्रै हो कि उहाँको कि यो उहाँले भन्नुभएको कुराबाट समाजमा आमूल परिवर्तन कसरी होला, किन वार्तै मात्रै गरिरहेर त्यही वार्ताबाटै सबै कुराहरू हल हुन्छ भनेर विश्वास कसरी भयो उहाँलाई। वैज्ञानिक समाजवाद सहितको जनगणतन्त्र जनतामा गएर स्थापना गर्ने एजेन्डा बोकेको विप्लव समूहले प्रतिस्पर्धात्मक राजनीतिमा अचानक र नाटकीय ढङ्गले पदार्पण गरेको हो। सहमतिका बुँदा हेर्दा धेरै विषय अस्पष्ट, अधुरा र अमूर्त देखिन्छन्।
त्यसले विप्लवको अबको बाटो समेत मार्ग प्रशस्त गरेको देखिँदैन। तर विप्लव पक्षले भने राजनैतिक एजेन्डालाई जनतामा लैजान सबै किसिमका विचार सिद्धान्त राख्ने शक्तिसँग आफ्ना गन्तव्य र मागबारे पार्टीमा निर्णय गराएर छलफल चलाउने तयारीमा रहेको छ। यद्यपि संविधान र संसदीय व्यवस्थाप्रतिको विमति भने कायमै रहेको उसको भनाइ छ। संविधान उप पनि हाम्रो विमति छ। जुन प्रक्रिया अन्तर्गत संविधानको निर्माण भएको छ, यो समग्र प्रक्रिया नै बेठिक भइसकेपछि संविधान स्वतः अपूर्ण छ र त्यसैले संविधानप्रति पनि हाम्रा असहमतिहरू छन्। अहिले बाहिर जुन प्रकारको टिप्पणीहरू अथवा केही जिज्ञासाहरू रहेका छन् कि हामी यो प्रक्रियामा जो सहभागी भएर आएका छौँ सम्पूर्ण हिसाबले संसदीय व्यवस्थालाई स्वीकार गरिएको भन्ने अर्थमा जसरी बुझिएको छ, यो होइन। सबै शक्तिसँग एउटा सहकार्यको परिस्थिति सिर्जना हुन सक्छ भने हामीले जानुपर्छ भन्ने कुराको सचेत पहल कदमीका रूपमा हामी आएको हो। संसदीय व्यवस्थाको स्वीकृति होइन। तत्कालीन माओवादीले जनयुद्ध थाल्दा पुष्पकमल दाहालले जसरी भूमिगत रूपमा विद्रोहको नेतृत्व गरेका थिए, 2 वर्ष अघि विप्लवले त्यसै प्रकारको विद्रोह गर्ने योजना बनाएर भूमिगत भएका थिए। तर विप्लवले दाहालको पतनसँगै आफ्नो उदय भएको दावी गर्दै आएका छन्। मूलधारमा फर्किएपछि सबैभन्दा ठूलो धक्का दाहाललाई पुग्ने आकलन पनि भइरहेको छ। तर दाहालले त्यसलाई नजरअन्दाज गरिरहेका छन्। उहाँ अन्तत्वगत्वा पार्टीकै बाटोमा अन्तत्वगत्वा मैले कोरेकै गोरेटोमा आइपुग्नु भएको छ। यस अर्थमा उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र छिटै यस्तै कार्यक्रममा उहाँलाई स्वागत गर्ने प्रतीक्षामा रहेको कुरा पनि घोषणा गर्न चाहन्छु। मूलधारको राजनीतिमा आएसँगै विप्लवले सबै राजनैतिक शक्तिसँग सर्वपक्षीय सम्मेलन र अन्तरिम सरकारका लागि संवाद चलाउने तथा जनमत संग्रहसम्मको योजना बनाएको देखिन्छ। तर उनको समूहसँग रहेको हात हतियार बारे सहमति पत्र मौन रहेका कारण शान्ति यात्रालाई अधुरै छाड्ने अड्कलबाजीलाई नकार्न मिल्दैन। 10 वर्षे सशस्त्र सङ्घर्ष गरेको तत्कालीन माओवादी शान्तिपूर्ण राजनीतिमा आइसके पश्चात त्यसबाटै चोइटिएको विप्लव समूहले पुनः उग्र बाटो रोजेको इतिहासले पनि यो विषयलाई हल्का ढङ्गले लिन नहुने सङ्केत गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि दोस्रो प्राथमिकतामा परेका 65 वर्षभन्दा माथिका उमेर समूहलाई खोप लगाउन सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको खोप लगाएसँगै दोस्रो चरणको खोप अभियानको सुरुवात भएको हो। खोप लगाउन पाउँदा ज्येष्ठ नागरिक पनि खुसी भए। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान 10 बजे त्रिवी शिक्षण अस्पतालमा खोप लगाएर अभियान सुरु गरेका हुन्। खोप लगाइसकेपछि प्रधानमन्त्री ओलीले यस्तो प्रतिक्रिया दिए। मैले कोभिडको सुई लगाएँ, भ्याक्सिन लगाएँ, तर अहिलेसम्म त्यसको साइड इफेक्ट केही पनि देखिएको छैन। हुँदैन होला भन्ने लागेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड-19 विरुद्धको हाम्रो लडाईँ अब खोप मार्फत हुने चरणमा पुगेको छ। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई। अभियान सुरु भएसँगै त्रिवी शिक्षण अस्पतालमा बिहानैदेखि वृद्धाको घुइँचो लागेको थियो। सहज तरिकाले खोप लगाउन पाएको भन्दै ज्येष्ठ नागरिक पनि खुसी देखिए। अब कोरोनाबाट सजिलै विजय पाउने उनीहरूको विश्वास छ। अरू देशको भन्दा हाम्रो चाहिँ जुन यो हुन त प्रचुर मात्रामा आएको छैन अरे, औषधि कम छ अरे, तर जति सक्दो छिटो सरकारले फेरि प्रयास गरेर सबैलाई नै यो सुविधा पाउने चाहिँ प्रयास हुनुपर्छ र जो अहिलेसम्म गरेको त्यसको निमित्त धन्यवादको पात्र हुनुहुन्छ। खुसी छु, राम्रोसँग चाहिने यो व्यवस्थापन भएको छ। त्यसले गर्दाखेरि सरकार भयो, स्थानीय वडा भयो, त्यस्तै गरेर यो शिक्षण अस्पताल यसमा संलग्न सबैलाई र भलिन्टियरहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो चरणको अभियान अन्तर्गत करिब 17 लाख ज्येष्ठ नागरिकलाई खोप लगाउने लक्ष्य राखेको छ। यसका निम्ति देशैभर करिब 6000 खोप केन्द्रमा 15000 भन्दा बढी स्वास्थ्यकर्मी परिचालन गरिएको छ। यसअघि गत माघ 14 देखि फागुन 10 गतेसम्म पहिलो चरणको खोप अभियान सञ्चालन गरिएको थियो। अभियानका लागि आइतबार 3,48,000 मात्र कोभ्याक्स खोप पनि नेपाल आइपुगेको छ। यो हो टेलिभिजनका लागि
क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपालमा थप 66 जनामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,721 पुगेको छ। सक्रिय संक्रमितको संख्या 825 रहेको छ। यस्तै 58 जना संक्रमित निको भएका छन्। अहिलेसम्म निको हुनेको संख्या 2,70,886 पुगेको छ। हालसम्म नेपालमा कोरोनाले 3010 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुप्रतीक्षित मेलम्ची आयोजनाको पानी काठमाडौँ उपत्यकावासीले चाँडै पिउन पाउने उद्घोष गर्नुभयो। तर सर्वसाधारण भने प्रधानमन्त्रीको यो कुरा पत्याउन तयार छैनन्। एक रिपोर्ट। नयाँ फड्को हामीले फेरि मारेका छौँ। लामो सपना मेलम्चीको पानी काठमाडौँमा झार्ने, लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ। अथवा अब कोशीमा पुग्ने पानी, कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइलाई मान्ने हो भने अबका केही दिनमा काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी पिउन पाउनेछन्। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले यस्तो दाबी गरिरहँदा सर्वसाधारण भने अझै विश्वास गर्न सकेका छैनन्। प्रधानमन्त्रीको पटक पटक हावादारी गफका कारण सर्वसाधारण विश्वास त हुन नसकेका हुन्। खासै अब आउँछ भने चाहिँ भइसक्यो 1-1.5 वर्षै, अहिलेसम्म आएको चाहिँ छैन, खान पाएको छैन। अब हिजो आज भोलिमा आउँछ भनेको थियो, आउने नआउने टुङ्गो छैन। त्यो पनि अब के थाहा, आश्वासन मात्रै हो, यो चाहिँ आश्वासन मात्रै हो। त्योभन्दा बढी त केही होला जस्तो लाग्दैन होइन। जबसम्म आराम मेलम्चीको पानी बग्छ होइन, जनताले सुविधा पाउँछन्, त्यस पछाडि हो रहेछ भनौँला। पानी जहाज आउँछ, रेल आउँछ भन्ने यी भाषण धेरैचोटि भए होइन। यो भाषणमै सीमित हुन्छ। तपाईँको चुनाव हुने बेलामा सत्तामा बस्नको लागि चाहिँ ठुलो आश्वासन देखाउँछन्, त्यस पछाडि भनेको यथावतै रहन्छ। यो 2 दशक अघि सुरु भएको मेलम्ची खानेपानी आयोजनाको काम पटक पटक रोकिँदै अहिलेको अवस्थामा आइपुगेको छ। अहिले भने सुन्दरी जलसम्म आइपुगेको दाबी सरकारले गरेका कारण पानी आउने सम्भावना त बढेको छ। तर सर्वसाधारण धारामा पानी नआएसम्म पत्याउन नसक्ने प्रतिक्रिया दिन्छन्। प्रसाद भट्टराईको पालादेखि नै आउँछ भन्ने आश थियो र अहिलेसम्म अब 20-22 वर्ष भएको अवस्थामा जस हिजो माननीय प्रधानमन्त्रीजीले उद्घाटन गरेर आउँछ कि भन्ने आशा पलाएको, तर यो अहिले ठोक्का दिन सक्ने अवस्था छैन। पानीको उद्घाटन गर्ने क्रममा अब रेल पनि गुड्छ, जहाज पनि गुड्छ, अन्डरग्राउन्डबाट ट्रेन पनि गुड्छ भन्नुभएको। अब पानीको विकल्प के छ अब तपाईँको आइसकेपछि थाहा होला। मेलम्चीको पानी आइपुगेको हेर्न प्रधानमन्त्री शनिबार सुन्दरीजल पुगेका थिए। यसै अवसरमा उनले केही दिनमै पानी वितरण गर्ने आश्वासन दिएका हुन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री विमला बेकले भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। राज्यमन्त्री बेकले सरकारले विकास निर्माण र भौतिक संरचना निर्माणका धेरै कामहरू अगाडि बढाएको भन्दै ती कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति भूगर्भ विज्ञानको सही अध्ययन अन्वेषण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। विकास निर्माणका कामलाई दूरगामी गराउन र देशलाई समृद्ध बनाउनको निम्ति सरकारले गर्ने कामहरूलाई भूगर्भ विज्ञानसँग जोडेर व्यवस्थित गर्नुपर्ने उहाँको भनाइ छ। विभिन्न खालका संरचनाहरूको निर्माण गर्ने, पुलहरू निर्माण गर्ने, बाटोहरू निर्माण गर्ने, विभिन्न खालका उद्योगहरू निर्माण गर्ने, विभिन्न खालका नयाँ खानी लगायतका विभिन्न खालका नयाँ खोज अनुसन्धानहरू गर्ने, विभिन्न खालको निर्माणको कामका चाहिँ हामी अगाडि बढाइरहेका छौँ। तर यो कार्यलाई व्यवस्थित गर्न, यसलाई दूरगामी गर्न र यसले मुलुकले राखेको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि हामीले भूगर्भको सही अध्ययन अन्वेषण र विश्लेषण गर्न सक्यो भने मात्रै यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्छ। समृद्ध नेपालको कुरा गरिँदाखेरि अब हामीले गर्ने कामहरूलाई चाहिँ भूविज्ञानसँग जोडेर यसलाई व्यवस्थित गरेर नलगिकन चाहिँ उन्मुक्ति पाइँदैन। यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भौतिक संरचना भूकम्प प्रतिरोधी नभएका कारण भूकम्पका कारण धेरै क्षति बेहोर्नु परेको बताउनु भयो। हाम्रा संरचनाहरू
भूकम्प प्रतिरोधी बन्नुपर्छ भनेर हामीले विगत धेरै लामो समयदेखि त्यो कुराहरू आयौँ। एनसेट लगायतका साथीहरू, माइन्स एन्ड जियोलोजी डिपार्टमेन्ट तपाईँहरू धेरै पटक चाहिँ कुराहरू अगाडि उठाउनु भयो। त्यसलाई चाहिँ जुन स्केलमा हामीले ग्रहण गर्न पर्थ्यो सरकार वा समाज सबैले जनता, त्यो तहमा हुन नसक्दाखेरि कतिपय क्षतिहरू हामीले बचाउन सकिने स्थिति हुँदाहुँदै पनि त्यहाँ चाहिँ कमजोरी हुन सक्यो। त्यसैले पूर्व तयारीको सन्दर्भ होस् वा पुनर्निर्माणको सन्दर्भ होस्, जियोलोजी त्यहाँनिर चाहिँ जियो साइन्स त्यहाँनिर चाहिँ एक आपसमा लिङ्केज हुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ मलाई लाग्छ कम्तीमा पनि पोलिटिकल लेभल, कम्तीमा पनि जनताको चाहिँ तहमा, हाम्रो ब्युरोक्रेटिक तहमा यसले चाहिँ बुझ्ने खालको एउटा अवस्था सिर्जना भएको छ। पछिल्लो समय सरकार र इन्जिनियरिङ क्षेत्रमा भूगर्भको अध्ययन गर्नुपर्ने बुझाइ क्रमशः बढ्दै गएको भन्दै गेवालीले यसको निम्ति भूगर्भविदहरूको योगदान महत्त्वपूर्ण हुने बताउनु भयो। गौर हत्याकाण्डका पीडितहरूले न्याय नपाएको भन्दै न्याय दिन सरकार समक्ष माग गरेका छन्। 2063 साल चैत्रमा भएको गौर हत्याकाण्डका पीडितहरूले आफूले हालसम्म न्याय नपाएको भन्दै न्यायका लागि सरकार समक्ष माग गरेका हुन्। अन्तर्राष्ट्रिय समुदायले घटनाको निरीक्षण गरी उक्त घटना राजनैतिक अभिप्रायले नभई जघन्य अपराध भएको रिपोर्ट सार्वजनिक गरिसक्दा समेत सरकारले दोषी उपर कारबाही नगरेको उनीहरूको भनाइ छ। 2063 साल चैत्र 7 गते रौतहटको गौरस्थित राइस मिल चौरमा तत्कालीन माओवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरमका कार्यकर्ता बीच झडप भएको थियो। यस क्रममा 27 जनाको मृत्यु भएको थियो भने दर्जनौंको संख्यामा घाइते भएका थिए। सर्वसुलभ स्वास्थ्य उपचार गर्ने उद्देश्यका साथ काठमाडौँको धुम्रबाराहीमा फ्रेन्डशिप कम्युनिटी हस्पिटल खोलेको छ। पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले आज कम्युनिटी हस्पिटलको उद्घाटन गरेका हुन्। अस्पतालले अहिले 25वटा शय्याको स्वीकृति पाएको छ भने 15 शय्याको आइसियुको व्यवस्था मिलाएको छ। विशेषज्ञ अन्तरङ्ग सेवा, आकस्मिक सेवा, जनरल विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, बाल रोग र हाड जोड्ने नशा सम्बन्धी रोगको उपचार गरिने अस्पतालले जनाएको छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से घटेको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने होटल र टुरिज्म समूहबाट अरू सबै सब इन्डेक्स ओह्रालो लागेपछि अन्तत बजार घटेको हो। पछिल्ला दिनमा कुल कारोबार रकममा भारी गिरावट देखिएको छ। अघिल्लो साताको अन्तिम दिन बिहिबारको तुलनामा आज करिब 1 अर्ब रुपियाँले कारोबार रकम घटेको छ। आज 211 कम्पनीको शेयर 53,970 पटक कारोबार भएको छ। बिहिबार 90 अङ्कले बढेको बजार आइतबार भने सम्हालिन सकेन। आज सबैभन्दा बढी कमाउनेमा चन्द्रागिरी हिल्सका लगानीकर्ता रहे भने चन्द्रागिरी नेपाल हाइड्रो डेभलपर्स, रैराङ हाइड्रो पावर विकास कम्पनी, एक्सल विकास बैंक र नेपाल इन्सुरेन्स बढी कमाउने कम्पनीमा रहे। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा शरण लिन पुगेका आफ्ना देशका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता पठाउन आग्रह म्यानमारले गरेको छ। दुई मुलुकबीचको सम्बन्ध बनाइराख्न भन्दै भारतमा शरण लिन पुगेका आफ्ना सुरक्षाकर्मी फिर्ता गर्न म्यानमारले आग्रह गरेको हो। म्यानमारमा फेब्रुअरी 1 मा सत्ता हत्याएपछि 8 जना प्रहरी अधिकृत र उनीहरूका परिवार शरण लिन पुगेको भारतले जनाएको छ। सुरक्षाकर्मी फिर्ता पठाउने बारे भने भारतले कुनै पनि प्रतिक्रिया दिएको छैन। प्रदर्शनकारीहरूले पक्राउ परेकी नेत्री आङ सान सुचीलाई लगायतका नेताहरूको रिहाई र प्रजातन्त्रको पुनर्बहालीको माग गर्दै आएका छन्। प्रदर्शनका क्रममा 55 भन्दा बढीको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। विभागीय टिम एपीएफ क्लबले काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ।
आज भएको खेलमा नेपाल पुलिस क्लबलाई 1 विकेटले पराजित गर्दै एपीएफले लगातार दोस्रो जित निकालेको हो। टियु क्रिकेट मैदानमा पुलिसले दिएको 259 रनको लक्ष्य एपीएफले 49 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 258 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 140 रनको शतकीय इनिङ खेले। दिपेन्द्रले 131 बलमा 11 चौका र 6 छक्का प्रहार गरे। दिपेन्द्रको यो करियरकै पहिलो शतक हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पुनःस्थापित प्रतिनिधि सभा बैठक दाहाल नेपालद्वारा बहिष्कार। अध्यादेशको विरोधमा कांग्रेसले गर्यो सदनमै नाराबाजी। सर्वोच्च अदालतले दियो ऋषि कट्टेलको नेकपालाई मान्यता। दाहाल नेपाल नेतृत्व पार्टीको नाम अवैध घोषणा। पैसठी वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सुरु। 3,48,000 मात्राको भ्याक्स काठमाडौँ आइपुग्यो। भारतमा शरण लिएका सुरक्षाकर्मीलाई तत्काल फिर्ता पठाउन म्यानमारको आग्रह। भारत प्रतिक्रिया विहीन। र काठमाडौँ मेयर कपमा एपीएफको लगातार दोस्रो जित। नेपाल पुलिस 1 विकेटले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।